विकली अब एउटा टपिकमा हामी आइक्यू को बारेमा तपाईहरुलाई म धेरैभन्दा धेरै क्लिकहरु दिने प्रयास गर्नेछु र तपाईहरु यसबाट चाहिँ सबभन्दा बढी बेनिफिटेड हुनु भन्ने हाम्रो उद्देश्य हो र यसका लागि तपाईको डिक्यान परिवार र राजेन्द्र सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ आभार व्यक्त गर्दछु। साथै अब हामी 1 घण्टा रहन्छौं, त्यसभन्दा पछि मेरो अन्त क्लास भएको कारणले गर्दाखेरि अब हामीले आज तपाईहरुलाई अस्ति हामीले तपाईलाई योगफलसँग सम्बन्धित केही ट्रिकहरु मैले बताएको थिएँ, त्यसलाई एकचोटी म रिकल गरेर अनि तपाईहरुलाई अरू ट्रिकको बारेमा जान्न लगाउँछु। जस्तै अस्ति हामीले भनेका थियौं 11 देखि 50 सम्मका संख्याहरुको योगफल अस्ति हामीले यसको बारेमा छलफल गरेका थियौं। 11 देखि 50 सम्मका संख्याहरुको योगफल। अब हामीले सूत्र नलगाइकन हामीले यसलाई हिट गर्ने भनेका थियौं। भनेपछि 11 देखि तपाईले कुनै सूत्र कण्ठ पार्नु पर्दैन भनियो। यहाँ दुईटा अंक देखेपछि तपाईहरुका लागि सबै पर्याप्त हुन्छ। पहिलो अंक 11 छ, अन्तिम अंक 50 छ। 11 + 50 अपन 2 इन्टु अब 11 देखि 50 सम्म कतिवटा संख्या छन् त भन्दा 50 मा 11 गर्दा 39। अब 11 सहित गर्दाखेरि त 40 भयो भनेसी अथवा तपाईले यो फर्मुला लाइन हुन्छ n बराबर l - a + 1 लास्ट नम्बर माइनस फर्स्ट नम्बर प्लस 1 गरे पनि हुन्छ। भनेसी 50 मा 11 गर्दा 39, 1 जोड्दा 40। अब यो जोड्दाखेरि यसलाई 20 पटक 61 इन्टु 20 1220 हुँदो छ। हामीले अस्ति यसको बारेमा छलफल इवन को अड को 1 बाट सुरु भएको 2 बाट सुरु भएको जति सुकैबाट सुरु भएको भए पनि हामीले यसरी यसलाई हिट गर्ने भन्यौं। अब अर्को तपाईलाई भनिएको थियो जस्तो 10 देखि 20 सम्मका संख्याहरुको वर्गहरुको योगफल स्क्वायरको सम। अब यिनको त हाम्रो प्लेन सम हो। यो चाहिँ अब स्क्वायरहरुको सम 10 to 20 50 to 100। फाइन्ड द सम अफ ऑल स्क्वायर नम्बर्स फ्रम 50 to 100 और 20 to 30 और 25 to 55 जतिसुकै नै हुन सक्छ। भनेपछि पहिलो संख्या 10 देखि 20 भनेपछि यहाँ कुनको निकाल्नु पर्यो भने 20 वटाको स्क्वायरको सम निकाल्दा त मैले भनिसकेको छु 20 हो भने 1 थप्दा 21 इन्टु यो दुईटा जोड्नु छ। 20 सम्म निकाल्नु पर्यो भने 20 इन्टु 21, 25 सम्म हो भने 25 इन्टु 26, 25 सम्म हो भने 25 इन्टु 26, 50 सम्म हो भने 50 इन्टु 51। अब 17 भन्नु भने 17 इन्टु 18। अब यो दुईटै एड गर्नुस् 41 अपन 6। यो त 20 सम्मको आयो, तर अब हामीलाई 10 देखि भनेको छ 9 सम्मको त चाहिएन। 10 देखि भनेपछि तपाईलाई 9 सम्मको त चाहिएन। अब माइनस गर्नुस् 9 सम्मको निकाल्दा 9 सम्मको तपाईले स्क्वायरको सम निकाल्दा 9 भए 9 इन्टु 10 इन्टु 9 र 10 एड गर्दा 90 अपन 6। यसरी हामीले स्क्वायरको सम निकाल्न सक्छौं। 10 देखि 20 सम्मका भनेपछि पहिला टोटल यो 20 सम्मकै योगफल निकाल्नु। अनि 10 देखि भन्ने हुनाले 10 to 20 भन्ने हुनाले तपाईलाई 9 सम्म त चाहिएन, 10 देखि नै चाहियो। हामीलाई 10 to 20 भनेपछि माइनस 9 सम्मको सब्ट्र्याक्ट गर्दिनुस्। तपाईलाई जस्तो सुकै संख्या आयो भने पनि यसमा तपाईहरुका लागि गाह्रो हुँदैन। जस्तो सुकै क्वेशन आओस् तपाईहरुले गर्नुहुन्छ। अब यो त हामीले अस्ति गरेको क्वेशनहरुको भयो। अब आज चाहिँ हामी तपाईहरुलाई म न्यूजपेपरका पेज रिलेटेड ट्रिकहरुमा म तपाईहरुलाई लादै छु। हेर्नुस् है, जस्तो न्यूजपेपर र यसको पेजसँग सम्बन्धित पेज रिलेटेड ट्रिक। कस्ता क्वेशन सोध्छ त यसमा भन्ने कुरा बुझ्नु पर्यो। न्यूजपेपरको पेज रिलेटेड ट्रिक यसमा 2-3 थरीका क्वेशनहरु हुन्छन्।
त्यो 2-3 त्यो चाहिँ प्याटर्नका क्वेसनहरु तपाईले युज गर्नुपर्छ। जस्तै एउटा कसरी सोध्छ भने 200 पेज भएको पत्रिका अथवा कहिलेकाहीँ बुक पनि भनिन सक्छ है, न्यूज पेपर पनि भन्न सक्छ। यो त न्यूज पेपर हो, कहिलेकाहीँ तपाईलाई किताब पनि भनिन सक्छ, बुक। यो पत्रिका एसएमसी पत्रिका भयो, न्यूज पेपरको बारेमा भयो, तर कहिलेकाहीँ चाहिँ यो पत्रिका अथवा किताब पनि भनिन सक्छ। पुस्तकमा जम्मा कति डिजिट्सको प्रयोग गरिएको हुन्छ। हामीले के बुझ्नु पर्यो भने 200 पेज भएको पत्रिका अथवा पुस्तकमा जम्मा कति डिजिट्सको प्रयोग गरिएको हुन्छ। यसलाई अर्को भाषामा सोध्दा कसरी सोध्न सक्छ भनेपछि 1 देखि 200 सम्म सबै संख्या लेख्नु भयो भने जम्मा कति डिजिट लेख्नुहुन्छ भन्छ। हाम्रो आईक्यूमा धेरै मान्छेहरुको प्रब्लम बिग्रने चाहिँ के सोधेको हो भन्ने कुरा थाहा नपाएर हो। पहिला नम्बर र डिजिट भनेको के गरी फरक छ भन्ने कुरा हेर्नु। सामान्य अर्थमा हेर्दा त उस्तै लाग्छ, तर नम्बर र डिजिट फरक हो। 10 इज अ नम्बर, 10 नम्बर चाहिँ एउटा हो। 10 इज अ नम्बर ह्याभिङ 2 डिजिट। यो 10 संख्या त एउटा हो, तर 2 अंकले बनेको यो दुईटा डिजिट छ, 0 एउटा 1 एउटा। 1000 इज अ नम्बर ह्याभिङ 4 डिजिट। 1000 एउटा संख्या हो, तर त्यहाँ 4 डिजिट छ, एउटा दुईटा तीनटा 4। भनेपछि नम्बर एउटै भए पनि डिजिट धेरै एउटा बनेको हुन सक्दो रहेछ। अब यसले सोधेको के हो भन्ने कुरा अहिले म गराउँछु। तपाईहरुले के बुझ्नु पर्यो भने 200 पेज भएको पत्रिका अथवा पुस्तकमा जम्मा कति डिजिट प्रयोग गरिएको हुन्छ भन्दा 200 पेज भएको पत्रिका अथवा पुस्तकमा जम्मा कति डिजिट प्रयोग गरिएको हुन्छ भन्दा के सोधेको हो भन्ने कुरा म पहिला क्लियर पार्छु। जस्तो 15 पेज भन्दा 200 सम्म लेख्नु भएन, मैले 15 पेजमा तपाईलाई बुझाएँ। 15 पेजमा बुझाएँ तपाईलाई यो 200 को ठाउँमा मैले यो 15 भन्नेलाई तपाईलाई पहिला बुझाउँछु। अब 15 पेज भएको पत्रिका अथवा पुस्तकमा जम्मा कति डिजिट हुन्छ, 16 पेज भएको पत्रिका अथवा पुस्तकमा कति डिजिट हुन्छ भन्नु त कसरी सोधे हो भने पहिला के हुन्छ त भन्दा 16 पेज 15 पेजसम्म एउटा दुईटा तीनटा 4 5 6 7 8 9 10 11 12 13 14 15 यति हुने हो। भनेपछि जम्मा कति डिजिट हुँदो रहेछ त भन्दा एउटा दुईटा तीनटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 वटा डिजिट हुँदो रहेछ। आन्सर यो प्रश्नले सोधेको चाहिँ यो 1 देखि 15 पेज भएको पुस्तकमा अथवा पत्रिकामा कति डिजिट हुन्छ, अथवा हामीले 1 नम्बरदेखि 15 नम्बरसम्मका कुनै पनि संख्या नछुटाइकन सबै लेख्यौं भने जम्मा कतिवटा डिजिट लेखिएको हुन्छ भन्दाखेरि सोधेको चाहिँ यो 1 देखि 15 सम्म भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 वटा डिजिट हुँदो रहेछ। अब हामीले 200 आउला 1 लाख आउला हामी सबै लेखेर त बस्न भ्याउँदैन, जाँच्न 1 मिनेट हुन्छ। अब यसमा हामीलाई ट्रिक चाहियो। हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने यहाँ छ हेर्नुस् है, ल जहिले पनि 1 डिजिट भएको बढीमा 9 वटा हुन्छ। ल एउटा मात्रै डिजिट भएको 1 2 3 4 5 6 7 8 9 there are 9 numbers which has only 1 digit। 10 लागेपछि नम्बर त 1 हुन्छ तर डिजिट 2 हुन्छ। 10 1 2 11 1 2 यसरी अप टु 99 सम्म जान्छ। अब 100 आइसकेपछि त 3 डिजिट हुन्छ। 100 आइसकेपछि 3 डिजिट हुन्छ भनेपछि 99 सम्म हुन्छ भनेपछि 10 र 99 को डिफरेन्स चाहिँ 90 हुन्छ। अब हामीले यसमा एउटा लजिक अब म तपाईलाई क्लियर पार्छु। यहाँ हेर्नुस् है, यहाँ तपाईले के बुझ्नु पर्यो भने ट्रिक, यसको ट्रिक अब हेर्नुस् है। एक डिजिट
हुने पेज बढीमा पेज 9 वटा 2 डिजिट्स हुने पेजेस 90 वटा ट्रिक यो त्यति अब 1 देखि 9 सम्म 9 वटा हुन्छ भन्ने त हामीले बुझिहाल्यौं अहिले मैले तपाईलाई लेखेर पनि देखाएँ 15 पेज भएको भन्दा मैले 9 सम्म लेखेँ 9 वटा थियो एउटा डिजिट हुने 9 वटा भने मतलब 1 देखि 9 सम्म एउटा डिजिट हुन्छ मेन प्रिन्सिपल चाहिँ यो अब 2 डिजिट हुने 90 फेरि कसरी 90 भन्नु होला 10 बाट सुरु हुन्छ 10 11 अब यसरी त्यो 10 बाट सुरु हुन्छ 10 11 12 हुँदै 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 99 सम्म पुग्दा यहाँ चाहिँ कतिवटा हुन्छ भन्दा 90 वटा हुन्छ अब 2 डिजिट हुने पेज 90 वटा हेर्नुस् है अब 3 डिजिट हुने पेज 3 डिजिट्स हुने पेज अब 10 टाइम्स किनकि हाम्रो नम्बर सिस्टम त 10 को बेसमा छ नामै डेसिमल सिस्टम डेसिमल भनेको 10 अब 9 into 10 90 90 into 10 900 4 digits हुने पेजेस 900 into 10 times 9000 अब 5 digits हुने पेजेस 90000 मेन चाहिँ यो हो 9 into 10 90 90 into 10 900 900 into 10 9000 9000 into 10 90000 यसरी मेन ट्रिक चाहिँ हो अब हामी यसलाई बेस मानेर हामीले हिट गर्छौं म अहिले यहाँबाट क्लियर पार्दिन्छु यस्ता तपाईलाई 2-3 टा दिन्छु अनि म मेरो यहाँ यो ल्यापटपमा म हेर्छु तपाईहरुले त्यहाँ आन्सर मलाई पठाइहाल्नु पर्छ अब यहाँ तपाईले के बुझ्नु पर्यो भने 1 डिजिट हुने 9 वटा हुन्छ भन्ने कुरा त 1 2 3 4 5 6 7 8 9 अब 9 into 10 यसको नि 10 किनकि हाम्रो सबै सिस्टम भनेको 10 को स्क्वायरमा आउँछ 10 को 1 10 2 10 3 10 को पावर 5 10 को पावर 6 त्यसरी जाने हुन्छ ट्रिक यो अब ऐन गरिएको क्वेशनलाई 200 पेज भएकोमा हेर्नुस् है 200 पेज भएको पुस्तकमा कति डिजिट हुन्छ भन्दा यहाँ 200 भन्दैला 500 भन्दैला 1000 भन्दैला जतिसुकै भन्दैला अहिले म तपाईलाई अरु पनि दिन्छु पहिला यसो क्लियर पार्छु अब अर्को मानव भन्दैला तपाईको 2500 पेज भन्दैला म यो दुईटा तपाईलाई क्लियर पार्छु अनि तपाईले हेर्नुस् यो 200 पेज भएकोमा यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ हाउ मेनी टाइप्स अफ पेजेस आर देयर हाउ मेनी टाइप्स भन्दा 3 टाइप्स 1 2 3 1 2 3 अब यसमा चाहिँ 1 2 3 4 1 2 3 4 into अब 1 डिजिट हुने 9 यो पनि 9 जहाँ सुधार एउटै भनिसकेको छ 1 डिजिट हुने यो डिजिट यो चाहिँ पेज नम्बर यो डिजिट यो चाहिँ पेज भनेपछि 1 डिजिट हुने पेज 9 वटा टोटल डिजिट 9 अब 9 पछि 2 आउने भनेको त 90 हुन्छ 990 900 9000 जाने हो भनेपछि 90 into 2 भनेको 180 हुन्छ अब 3 को चाहिँ 900 चाहिँ क्यापासिटी हो 900 सम्म पुग्छ तर यहाँ 900 सम्म जम्मा पेजै 200 भन्दा छैन हाम्रो पेज नै 200 भन्दा छैन भनिसकेपछि त यी मध्ये 200 पेज मध्ये 9 र 90 99 त यहाँ सकिसक्यो अब रह्यो कुरा 200 मा यो 99 घटाउँदा यो 200 बाट 9 र 90 पेज दुईटा एड गरेर घटाउँदा 101 अब यो 101 90 र 9 जोड्दा 200 हुन्छ 1 को क्यापासिटी 9 2 को क्यापासिटी 90 यी दुईटा सकिएपछि फेरि सुरु हुने हो अब यहाँ 303 टोटल 492 आन्सर 200 पेजमा 492 डिजिट हुन्छ यो चाहिँ आन्सर अब यसमै 2500 पेज भएको पुस्तकमा 2500 पेज भएको पुस्तकमा 1 डिजिट हुने यो डिजिट यो पेज भनेको छ 1 डिजिट हुने यो डिजिट 1 2 3 4 सम्म जान्छ कसै थाहा पाइस भन्नुलाई यहाँ चाहिँ 1 2 3 4 यहाँ 1 2
टू थ्री थियो, यहाँ थ्री सम्म आयो, यहाँ चाहिँ 1 2 3 4 छ, फोरसम्म गयो। 1 हुने 90 जहाँ पनि प्रिन्सिपल एउटै हो। अब 2 को 90, 3 को 900। अब यो 3 सकिएपछि न 4 सुरु हुन्छ। अहिले यहाँ 3 मै दुनिया थियो, यहाँ चाहिँ 900 थिएन किनकि पेज 900 थिएन। तर अब यहाँ चाहिँ 2500 भएपछि यहाँ 900 थियो, यो 3 नसकिदा 4 आउनु न भनेपछि यति एड गर्दा 900 मा 90 जोड्दा 909 प्लस 9 जोड्दा 999 हुन्छ, 999। अब 2500 बाट 2500 बाट 999 घटाउँदा 1501। यो तीनटा जोडेर योबाट सबट्र्याक्ट गर्दा यति भयो। 9 एकाना 9, 90 गुना 180, 9 तिया 2700, अब 15 चौको 60, 6004 मतलब 6004। यो एड गर्नुस्, 9 र 4 जोड्दा 13 को 3। अब यो 8 र 1 ले 9, 7 र 1 ले 8 8 8893 वटा डिजिट आइन्छ भनेपछि हामीले यसरी तपाईको गर्नुपर्छ। अब तपाईलाई जुनसुकै आए पनि मैले फेरि तपाईलाई म क्लियर पार्छु। यहाँ हेर्नु होला, यहाँ जस्तो तपाईलाई 2500 का ठाउँमा 1500 दियो सपोज। 1 2 3 4 1 2 3 4 9 90 900 यो सबै एड गर्दा 999, 1500 मा 999 सबट्र्याक्ट गर्दा 501। अब 9 180 2700। अब 2004 3 9 8 4 यति मिलेछ भनेपछि अब हाम्रो तपाईलाई जहाँबाट सुरु गरेर दिए पनि अब म 2-3टा दिन्छु, तपाईले गर्नुस्। अनि म यहाँ मेरो ल्यापटपमा हेर्छु, तपाईले मिलाउनु अनि नआए म फेरि सिकौँ। अब 366 पेज भएको पुस्तकमा 11,500 पेज भएको पुस्तकमा कति डिजिट्स हुन्छ? ल अब मैले यहाँ तपाईले मलाई गरेर आन्सर मेरो तपाईको त्यो मेसेजमा पठाउनुस्, म मेरो ल्यापटपमा हेर्छु। तपाईले त्यो गरेपछि मलाई मेसेज पठाउनुस्।
अब यहाँ अब हामीले के बुझ्नु पर्यो भने 366 पेज भएको 366 पेज भएको भनेपछि 3 टाइप्स का 1 डिजिट भएको 2 डिजिट भएको र 3 डिजिट भएको 1 2 र 3 डिजिट भएको 1 भएको बढीमा 9 2 डिजिट भएको बढीमा 90 3 डिजिट भएको त अब हाम्रो 99 सक्यो 9 भयो यो 1 80 भयो अब 366 बाट 99 सबट्र्याक्ट हुँदा 267 अब आन्सर 990 यो चाहिँ आन्सर हुन्छ यो हाम्रो आन्सर हुन्छ है हामीले यसलाई नजिकौँ हामीले 366 भन्दा 3 टाइप्स 1 टाइप 2 टाइप 3 टाइप्स 1 डिजिट भएको 9 2 डिजिट भएको 90 3 डिजिट भएको अब यो 99 सबट्र्याक्ट गर्दाखेरि 267 भएर 801 हुन्छ टोटल चाहिँ 990 हुन्छ अब दोस्रो तपाईलाई 11500 भन्ने 1 2 3 4 5 1 2 3 4 5 1 भएको 9 2 भएको 90 3 भएको 900 4 भएको 9000 1 पछि 2 2 पछि 3 3 पछि 4 पछि 5 1 भएको 9 2 भएको 180 3 भएको 2700 4 भएको चाहिँ 9000 भनेपछि 36000 अब रह्यो कुरा यो सबै एड गर्दा 9999 अब यो सबै एड गर्दाखेरि 9999 हुँदो रहेछ 11500 बाट 9999 सबट्र्याक्ट गर्दा 1501 इक्वल टु यति हुने भयो यो जुन 5 र 9 गर्दा 14 को 4 हातला 1 क्यारी ओभर 1 8 र 1 ले 9 अब 5 7 ले 12 1 ले 13 को 3 क्यारी ओभर 1 अब 2 1 3 9 र 3 ले 6 ले 9 र 7 ले 16 3 र 1 यति आन्सर हुन्छ भनेपछि जहाँबाट जसरी सुकै सोधोस् 11,000 आओस् कि 1 लाख आओस् कि 1 मिलियन ट्रिलियन बिलियन जेसुकै आओस् जतिसुकै पेज भएको पुस्तक भए पनि यो तरिकाबाट तपाईहरु क्लियर रूपमा आइसकेको हुन्छ यसमा नजुकिनु होला अब तपाईलाई अब यही कुरालाई यो त हाम्रो पेज दिएर डिजिट निकाल्ने अब रिभर्स चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दा हेर्नुस् है रिभर्स चाहिँ 1392 डिजिट्स भएको पुस्तक कति पेजको हुन्छ
यहाँ हेर्नुहोस् है 1392 डिजिट भएको पुस्तक कति पेजको हुन्छ भने अब तपाईहरुलाई म क्लियर पार्छु यहाँ दुईटा तरिकाले म तपाईहरुलाई सिकाउँछु पहिलो तरिका म्याथमेटिकल तरिका कति पेजको हुन्छ भनेपछि यहाँ पेजमै तीनटा भन्दा डिजिट छैन भनेपछि त 600 भए पनि 700 भए पनि 400 भए पनि 500 भए पनि जेसुकै होस् जहाँसुकैबाट सुरु भएको होस् हामीले के बुझ्नु पर्यो भने यहाँ 3 डिजिट भन्दा छैन यहाँ 3 डिजिट भन्दा छैन 1 2 3 1 2 3 1 2 3 1 2 1 डिजिट हुने बढीमा 9 प्लस 2 डिजिट हुने बढीमा 90 प्लस 1 डिजिट हुने 9 हुन्छ 2 डिजिट हुने 90 हुन्छ अहिले हामीले सिस्टमबाट गरिसकेका छौं प्लस 3 डिजिट हुने नम्बर 3 भन्दा छैन यहाँ भनेपछि 3 डिजिट हुने कतिवटा छ हामीलाई थाहा छैन x वटा बराबर जम्मा 1 डिजिट भएको पेज 9 वटा 2 डिजिट भएको पेज 90 वटा 3 डिजिट भएको पेज थाहा छैन तर जम्मा डिजिट चाहिँ कति हुन्छ भन्ने थाहा छ 1392 हुन्छ भन्ने थाहा छ 1392 हुन्छ भन्ने थाहा छ अब 1 डिजिट भएको 9 1 2 नसकी 3 आउँदैन त्यही भएर 3 मा चाहिँ थाहा छैन हामीलाई 1 र 2 सकिएपछि यहाँ 3 भएको हुनाले 3 भएको हुनाले 3 भएको हुनाले 3 भएको हुनाले तीनटासम्म हुन्छ भन्ने थाहा पाएन अब 1 हुने 9 2 हुने 90 3 हुने x बराबर 1392 अब 19 plus 2 into 90 180 plus 3x equal to 1392 or 3x equal to 1392 minus 1 र 189 हुँदा 189 यो साइडलाई पनि LHS बाट RHS तिर भन्दा माइनस हुने हो अब x equal to अब यसको यसो सबट्र्याक्ट कति हुन्छ भन्दा 1203 अपन 3 ले डिवाइड गर्दा 401 यो 401 आयो टोटल कति त भन्दा 1 हुने 9 1 हुने 9 2 हुने 90 सर 3 हुने चाहिँ 401 आयो हाम्रो 401 आएछ टोटल कति पेज भन्दा 500 पेज भएको पुस्तक आन्सर 500 आन्सर चाहिँ 500 भयो हाम्रो 1 डिजिट हुने 9 वटा 2 डिजिट हुने 90 वटा अब 3 डिजिट हुने कतिवटा हुन्छ भन्ने कुरा x को भ्यालुबाट आयो 401 1 2 र 3 डिजिट मिलेर जम्मा यो एज अ होल बुक बन्ने भयो भनेपछि 500 पेज आयो एउटा तरिका यो 1 डिजिट भएको 9 2 डिजिट भएको 90 3 डिजिट भएको हामीलाई थाहा छैन यो अननोन छ x को भ्यालु मिलाएर 3 डिजिट भएको 401 हो भने 1 हुने यो त तपाईको डिजिट हो यो पेज हो नि त हामीले त पेज निकाल्नु पर्ने हो यो त पेज हो पेज 9 90 401 यो जोड्दाखेरि 500 आयो होइन अब अर्को तरिकाले म सिकाउँछु यो त तपाईको लामो हो भन्नुहुन्छ भने एउटामा हेर्ने हेर्नुस् है एकदम इजी तरिकाले म सिकाइदिन्छु यो पनि हुन्छ अर्को तपाईलाई तरिका के हो भने 600 पेज भएको भन्ने बित्तिकै यसलाई टेस्ट गर्नुस् हामीलाई कुन थाहा छैन 1 2 र 3 हुँदो रहेछ 1 2 र 3 1 2 3 अब अहिले जुन हामीले तरिका सिक्यौं त्यो तरिकाबाट मात्रै जाने 1 2 र 3 1 भएको 9 2 भएको 90 अब 3 भएको 9 र 90 जोड्दा 99 600 मा 99 गर्दाखेरि 501 अब 5 यहाँ 1503 त ए नै आइसक्यो यहाँ जम्मा 1392 भन्दा हुँदैन 1392 भन्दा यहाँ छैन तर यसो त एउटै गर्दाखेरि 1500 आइसक्यो यसको यसो त अब गरेकै छैन भनेपछि यसमा बढिया हेर्नै परेन 600 नै बढिया आसी 700 मा हेर्नै परेन यसलाई प्रत्येकलाई नै तीनटा दियो हुन त प्रत्येकले तीनटा त पाउने होइन यदि प्रत्येकलाई नै तीनटा दियो भने 4 यहाँ 1200 भन्दा हुँदैन यहाँ 1300 छ यो हुनै भएन सिधै यही आन्सर हुन्छ एउटालाई तपाईले हेर्ने बित्तिकै कुन हो भन्ने कुरा थाहा भइसक्छ एउटा न्यूमेरिकल तरिकाले गर्दाखेरि अहिले मैले सिकाइहालेँ तपाईहरुलाई 1 * 9 + 2 * 90 + 3 * x = 1392 गरेर गरे पनि हुन्छ
होइन अब तपाईले यो चाहिँ तपाईले कलम पनि चोक्नु पर्दैन अप्सन हेरेर हिट गर्ने कति सजिलो हुन्छ यसलाई नर्मली 1 को 9 वटा हुन्छ 2 को 90 वटा हुन्छ भनेपछि 1 र 2 लाई 79 वटा हुन्छ 1 डिजिट र 2 डिजिट हुने त 99 पेज हो नि त अथवा त्यसलाई 100 नै दिउँ त के भयो र यसलाई 100 घटाउँदा 5 * 3 1500 यसलाई 100 घटाउँदा 6 * 3 1800 पुग्छ यसलाई हेर्नै परेन अब यसलाई 3 नै दिँदाखेरि 3 * 4 भन्दा नि 1200 भन्दा हुँदैन भने सोध्दै यो हुन्छ यसरी एउटालाई टेस्ट गरेर हेर्ने हुन्छ होइन अब शंका लाग्छ भने 500 लाई हेर्नुस् अब 500 लाई हेर्दाखेरि 1 2 3 1 हुने 9 2 हुने 90 अब 9 र 90 घट्दाखेरि 401 यो जोड्नुस् 9 180 1200 3 जोड्दा 1392 जहाँ 1392 आते आउँछ यसरी डिजिट दिएर पेज पेज दिएर डिजिट निकाल्न सोध्न सक्छ अब तपाईहरुले एउटा गर्नुस् अन्त यो दिएको उसमा म यहाँ बिचमा गएर गर्छु 792 digit हुने पुस्तक कति पेजको हुन्छ अप्सन 350 400 250 392 डिजिट भएको पुस्तक कति पेजको हुन्छ अब यहाँ आन्सर ए 300 पेज भएको पुस्तक कति डिजिटको हुन्छ भन्दा यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ 3 टाइप्सका छ 1 2 3 1 2 3 1 डिजिट हुने 9 2 डिजिट हुने 90 3 डिजिट हुने अब 300 मा 99 सबट्र्याक्ट हुँदा 300 हुन्थ्यो जम्मा त्यो मध्ये यो 99 सबट्र्याक्ट हुँदा 201 अब 9 र 1 multiply 9 90 र 2 multiply 180 अब 200 1 र 3 multiply हुँदा 602 792 अब डिजिट दिएर पेज सोधे पनि पेज दिएर डिजिट सोधे नि अब हामीलाई प्रब्लम हुँदैन यदि पेज भएकोमा कति डिजिट हुन्छ भन्दा पनि अब होइन म न्यूमेरिकल तरिकाले गर्छु भन्नुहुन्छ भने मैले अहिले तपाईलाई सिकाइसकेँ तीनटा डिजिट छ जम्मा यहाँ ड्रप जानै भएन 1 हुने 9 2 हुने 90 3 हुने हामीलाई थाहा छैन तर जम्मा डिजिट चाहिँ कति हो भन्दा जम्मा डिजिट चाहिँ हाम्रो 792 अब यहाँ 3x equal to 792 minus यो 180 र 9 जोड्दा 189 x equal to 600 3 upon 3 त्यसले गर्दा 201 टोटल चाहिँ 990 plus 201 जोड्दा 300 आउँछ यसरी निकाले भने हुन्छ अहिले हामीले गरे यसरी गरेको नि हुन्छ तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला आन्सर यति अब डिजिट र पेजसँग सम्बन्धित कसैको के प्रब्लम छ त भन्नुस् न भन्नु
ल भन्नुस् अब हामीले के बुझ्नु पर्यो भने अब अर्को गर्ने अब यो त एउटा डिजिटल पेजसँग सम्बन्धित पत्रिकाको हो अब अर्को हाम्रो तरिका के हो भने 20 पेज भएको यो अर्को प्याटर्न है भएको क्रान्तिपुर पत्रिकामा 20 पेज भएको कान्तिपुर पत्रिकामा 7 नम्बरको विपरीतमा कुन पेज हुन्छ यो अर्को प्याटर्न कस्तो हो भने 20 पेज भन्दै त 500 पेज भन्दै तपाईले पत्रिका त पल्टाएर पढ्याछ यस्तो हुन्छ नि त पत्रिकाको फोल्डिङ यस्तो हुन्छ यसरी पत्रिका फोल्ड गरे हुन्छ भनेको मतलब यो पत्रिका भयो यो 20 पेजको छ भने यस्तो वार हुन्छ यो पेज नम्बर 1 सुरुमा यो पेज 1 अनि यो पेज 2 हुन्छ यो पेज 1 हुन्छ सुरुमा अनि त्यसको ब्याकमा 2 हुन्छ अनि त्यही तपाईको जुन त्यही हामी जुन जिस्ता भन्छ वार भन्छ अनि यतापटि चाहिँ 19 र 20 हुन्छ 1 र 2 भएपछि यहाँ 3 अनि यहाँ 4 हुन्छ भनेपछि यता ब्याकबाट चाहिँ आदि आइराखेको हुन्छ भनेपछि यो तपाईको एउटा वारमा सपोज यो तपाईको एउटा तपाईलाई यहाँ पार्छु यो पत्रिका हो यस्तो एउटा दुईटा तीनटा चारवटा एकमा हुन्छ अनि यहाँ अर्को हुन्छ अर्को त्यसरी हुने हुन्छ भनेपछि सुरुमा 1 यहाँ 2 हुन्छ अनि यहाँ 19 हुन्छ यहाँ 20 हुन्छ यसरी 1 हुन्छ अनि 2 23 मा यतापटि 19 यतापटि 20 यसरी यो फोल्ड गरेर यसो त अरु राख्दै आउने हो भनेपछि हाम्रो पेपर यसरी फोल्ड गरिरहेको हुन्छ यसलाई म दुई तरिकाले सिकाइदिन्छु एउटा कुन पेज विपरीत हुन्छ भन्ने कुरा हेर्नलाई यो छोटोमा सानो पेज आउँदाखेरि चाहिँ त्यो हुन्छ तर अब ज्यादै विशाल पेज आउँदा त्यो ठीक लाग्दैन हेर्नुस् है 1 2 3 4 5 6 7 8 9 10 आयो 20 पेज भने अब 10 गएपछि लगातार आधीसम्म जाने आधीसम्म लगातार जाने 1 2 3 4 5 6 7 8 9 10 सम्म गयो यहाँ 20 भने अब 32 भने अब 16 सम्म जानु पर्छ अनि यीबाट फर्क 11 12 13 14 15 16 17 18 19 20 अब चारवटालाई ग्याप गरेर अब तपाईको जुनसुकै गर्ने आयो 20 पेज भएको कान्तिपुर पत्रिकामा 7 नम्बर विपरीतमा कुन पेज हुन्छ भन्ने आन्सर यो 7 नम्बर विपरीतमा 7 नम्बरमा विपरीतमा 14 हुँदो रहेछ 1 को विपरीतमा 20 हुँदो रहेछ यो 1 यसको विपरीतमा 20 भनेपछि जुन चाहियो त्यसको आइहाल्यो 4 को 17 अब 3 को 18 जतिसुकै जान आए पनि भयो अब तपाईलाई यही ठाउँमा यहाँ 18 को विपरीत भनेको भए 18 को विपरीत भनेको भए 18 को विपरीत 3 हुन्थ्यो होइन मलाई 12 को विपरीत भनेको भए 9 हुन्थ्यो अब यसको यो एउटा तरिका हो अब अर्को तपाईलाई ज्यादै ठुलो आयो 200 500 1000 पेज भएको कान्तिपुर पत्रिका हुन आउन अब 1000 पेज सम्म त 500 सम्म लेखेर उतारेर भन्दा समय हुँदैन आइन्छ यसर्थ यस्तो बेला नि तपाईले यसको ट्रिक हेर्नुस् म तपाईलाई यसको ट्रिक क्लियर पार्छु त्यो ट्रिक के हो भने विपरीत पृष्ठ इक्वल टु जम्मा पृष्ठ प्लस 1
माइनस दिएको पृष्ठ अथवा सोधेको पृष्ठ पृष्ठ भने पेज विपरीत पेज इक्वल टु जम्मा पेज प्लस 1 माइनस सोधेको पेज त्यो फर्मुलामा जान तपाईलाई जुन चाहियो त्यही आइहाल्छ जम्मा पृष्ठ हाम्रो 20 प्लस 1 माइनस सोधेको पृष्ठ यहाँ अहिले हाम्रो 7 सोधेको थियो आन्सर 14 अब तपाईलाई जुन चाहिए पनि तपाईको मतलब जत्रो सुकै बिग आओस् जति सुकै ठुलो आओस् हामीलाई मतलब छैन अब तपाईलाई म एउटा दिन्छु गर्नुस् जस्तो तपाईलाई यहाँ 488 पेज भएको कान्तिपुर पत्रिकामा 119 नम्बर विपरीत पृष्ठमा कुन पेज छ अब हामीले 488 आउँदाखेरि त आधी लेख्न परेन सूत्र छ यहाँ क्लियर अरु के जानै परेन विपरीत पृष्ठ निकाल्दा जम्मा पृष्ठ 488 जम्मा पृष्ठ 488 प्लस 1 माइनस गिवन सोधेको दिएको जेसुकै भने पनि हुन्छ भनेपछि 119 अब 489 मा 119 घटाउँदा 370 फिनिश्ड अब तपाईलाई जत्रोसुकै पेज भएको दियोस् यसैमा तपाईले गर्नुस् त यसैमा मैले तपाईलाई भने 488 पेज भएको कान्तिपुर पत्रिकामा 119 नम्बरको विपरीतमा भन्न भनेर मैले तपाईलाई यहाँ 256 पृष्ठ भएको पुस्तकमा 131 को विपरीतमा कुन पेज हुन्छ अब हामीले त्यो 256 मा तपाईको आदि लेखेर गर आदि यसको माथि तल यो हुन्छ भन्नु त टाइम हुँदैन त्यही भएर तपाईले यो मनी मेथडमा जान सजिलो हुन्छ यहाँ तपाईले केही झुकिनु पर्दैन जम्मा पृष्ठ यही छ 256 प्लस 1 माइनस सोधेको पृष्ठ भनेपछि 131 यो जोड्दा 257 माइनस 131 136 126 आन्सर यो जहाँसुकैबाट सुरु भएको होस् जतिसुकै सुरु होस् अब तपाईलाई मैले आज पत्रिकाको पेज र डिजिट रिभर्स तरिकाले अनि यसको विपरीतमा कुन हुन्छ कान्तिपुर पत्रिका भन्दा अथवा कुनै एउटा उसको भन्दा भनेपछि यससँग सम्बन्धित तपाईलाई सबै खालका ट्रिकहरु मैले बताएँ यसरी तपाईलाई प्रत्येक नयाँ कति धेरै छ तपाईको नर्मल बजारतिर बुकमा हुनु हुँदा यो आयोगले पनि पछिल्लो समय चाहिँ धेरै डेप्थमा धेरै नयाँ प्याटर्नका क्वेशनहरु सोधिरहने गर्ने हो भने तपाईले प्रत्येक टपिकहरुलाई 1 बाइ 1 डेप्थमा जस्तो क्वेशन आए पनि जताबाट घुमाएर सोधे पनि त्यो गर्न सक्ने हुनु पर्यो त्यति भइसकेपछि अनि के हुन्छ भन्नुहुन्छ भन्दा तपाईलाई क्वेशन कति गाह्रो सोध्यो भन्ने सवाल हुँदैन विदिन 1 मिनेट पनि लाग्दैन तपाईलाई एक्जाममा यो सूत्र लेखेर बस्नुहुन्छ तपाईले त्यति फास्ट गर्नुहुन्छ कि तपाईको एक्जाममा त यही क्वेशन आयो ए 256 plus 1 minus 131 टोटल पृष्ठहरु के नि त्यो सूत्र लेखेर टाइप किन गर्ने अहिले बुझ्दा पो हाम्रो सूत्र लेखेर यसरी हो भन्ने भयो हाम्रो एक्जाममा त तपाई विदिन 30 सेकेन्ड भित्र यतिकै सकेसम्म पेन लाउन नपरोस् किनभने हो अहिले तपाईको क्यारेक्टर त तपाईको यति फास्ट गर्नुपर्ने हुन्छ कि त्यो एकदमै अन्त सबभन्दा छिटो फास्ट आइज गर्नुपर्छ त्यही भएर तपाईको प्रत्येक लजिकलाई चाहिँ तपाईले हेर्ने बित्तिकै हिट गर्नु पर्यो भनेको यति भयो 256 जोड्दा 57 257 एक जोड्नु यसमा 257 को 131 घटाएपछि अब यही जाने बित्तिकै
यो घर राखेको 257 131 गर्दा के छ तपाईँलाई 10 सेकेन्डमै लाग्दैन। अब हामीले बुझ्दा चाहिँ सबभन्दा पहिला तपाईँले आइपीमा के बुझ्नुपर्छ भने के सोधेको यसलाई कसरी हुन्छ तपाईँ कसरी सोध्न सक्छ। अब एउटा क्वेसन सबभन्दा हाम्रो आइपीमा बिग्रने चाहिँ के हो भने हामी सोलुसनतिर जान्छौँ, ट्रिकतिर जाँदै जाँदैन। ट्रिक भनेको चाहिँ जे आए पनि जहाँ जसरी आए पनि हिट गर्न सक्ने ट्रिक हुन्छ। अथवा सोलुसन भनेको चाहिँ त्यो एउटा क्वेसनलाई सोलुसन गर्ने हुन्छ, अर्को क्वेसन अलिकति घुमायो भने छैन, कारण ट्रिक सिकिसकेका छैन। हामी त क्वेसनको सोलुसन गर्यौँ, त्यही क्वेसन आयो भने त गरिएला, तर त्यही क्वेसनलाई थोरै घुमाउँदाखेरि नगर्ने हुन्छ। अलि त्यो चाहिँ बिग नम्बरमा दियो भने नगर्ने हुन्छ। यसर्थ अब सबै कुराहरूलाई हामी ट्रिकमा सिक्नुपर्छ। यदि तपाईँहरूलाई यो न्युज पेपरको पेज रिलेटेड ट्रिक आज मैले सिकाएँ, यससँग तपाईँको सम्बन्धित केही क्वेसनहरू छन् भने तपाईँले मेसेज गरिदिनु होला। म नेक्स्ट क्लास त्यसलाई एड्रेस गरेर जहाँको जस्तो क्वेसन लिएर आए पनि हुन्छ ओपन राख्ने हो हामी। तपाईँले त्यहीँबाट लिएर तपाईँ जहाँको क्वेसन लिएर आए हुन्छ, जुनसुकै बेला सोधिदिनु हुन्छ मैले बताएँ। अब हामी यो आएर अब अर्को हप्तादेखि यसै गरी सबैको चाहिँ पजल टाइपको क्वेसनहरू म तपाईँलाई पहिला गराउँछु। अब सबै नै गरी हामी त्यसरी गर्छौँ र यससँग सम्बन्धित आजसँग पढेकोसँग सम्बन्धित तपाईँलाई अर्को हप्तामै केही क्वेसनहरू दिन्छु। अब तपाईँहरूका लागि के क्वेसन दिएँ होमवर्क भन्दा बुझे हुन्छ। मा 1675 25 3 1,05,000 पेज भएका 3 बुकमा कति डिजिट्सको युज हुन्छ? एउटा यो दोस्रोमा 982 पृष्ठ हुने पत्रिकाको आइमा 273 आइमा 689 आइमा 894 को विपरीतमा कुन पेज हुन्छ? ल यति तपाईहरुले अर्को हप्ता गर्नुहोस्। यदि बुकमा कति डिजिट प्रयोग गरिएको हुन्छ, यदि पेज हुनेमा यसको विपरीतमा कुन पेज हुन्छ, यी क्वेशनहरु तपाईहरुले अर्को हप्ता तपाईहरुलाई म सोध्छु र गरेर ल्याउनु पर्यो। यसमा केही नबुझेको भए, आज पढेकोमा केही नबुझेको भए तपाईहरुले धारणा सरलाई इनबक्स गरिदिनु हुन्छ। पछि मलाई नि तपाईको तपाईको चाहिँ म ओपन फ्लोर गर्नु होला, जुन बेला बुझिदैन त्यही बेला सोध्नु होला। योसँग सम्बन्धित आज मैले यति गराएँ र अब अर्को हप्ता म राजेन्द्र सरसँग टाइम राखेँ, तपाईहरुसँग अब नियमित उसमा म भइहाल्छु। ल आज अब यति गरौँ राजेन्द्र सर। हजुर सर। हेलो, अब आज यति गरौँ सर। हस् हजुर, हस् थ्यांक यू भेरी मच हजुर। सबैलाई नमस्कार। हजुर हस्, नमस्कार हजुर।